भुटानी शरणार्थी काण्डले लियो उग्र रूप। प्रतिनिधि सभा बैठकमै सांसदहरूले सरकारको गरे चर्को आलोचना। अनुसन्धानमा खटिएका प्रहरीको सरुवा गरेपछि नेपाली काङ्ग्रेसको चर्को आलोचना। एक प्रहरी अधिकृतसँग किन डरायो नेपाली काङ्ग्रेस? नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारमा गृहमन्त्री रमेश लेखक आएको दुई साता पनि नहुँदै प्रहरी नायब महानिरीक्षक डिआइजी मनोज कुमार केसीको विशेष ब्युरोबाट सरुवा गरेका छन्। गत असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री नियुक्त भएका थिए। गृहमन्त्री बनेको दुई साता नबित्दै उनले नेपाल प्रहरीको महत्त्वपूर्ण मानिने विशेष ब्युरोबाट डिआइजी केसीलाई हटाएका छन्। भुटानी शरणार्थी प्रकरणमा गम्भीर अनुसन्धान गरिरहेका डिआइजी मनोज कुमार केसीको सरुवा गरेपछि नेपाली काङ्ग्रेसको कोटाबाट गृहमन्त्री बनेका रमेश लेखकको चर्को आलोचना भएको छ। भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व नै जोडिएको समाचारहरू सार्वजनिक भइरहेको समयमा नेपाली काङ्ग्रेसकै तर्फबाट गृहमन्त्री बनेका रमेश लेखकले प्रहरीको सरुवा गर्नुलाई आशंकाको रूपमा हेरिएको छ। यस विषयले प्रतिनिधि सभा बैठकमा पनि राम्रो स्थान पाएको छ र सांसदहरूले सरकारप्रति प्रश्न उठाउँदै भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरी प्रमुखलाई किन सरुवा गरियो भन्दै प्रश्न उठाएका छन्। यो सुन्नुहोस्। तेस्रो श्रृङ्खला छ सभामुख महोदय, तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्र सेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको दुई दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न सम्माननीय सभामुख महोदय। यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौ सम्माननीय सभामुख महोदय। बेचेन झा पक्राउ परेपछि बेचेनी सुरु भएको थियो यो पहिलेको सरकारको। त्यहाँबाट यो सरकार ढल्यो अहिले केपी ओली र कङ्ग्रेसको सरकार बन्यो। यो बेचेन झाले गर्दाखेरि चाहिँ पहिला चाहिँ मान्छेको भनाइ के थियो भन्दाखेरि नकली भुटानी शरणार्थीको मुख्य नायकी को हो भन्दाखेरि भाउजूलाई इङ्गित गर्थे मान्छेहरूले। बेचेन झा पक्राउ भइसकेपछि ए यो मान्छे रहेछ भन्ने कुरा थियो, कसैलाई पनि थाहा थिएन। तपाईँलाई मलाई कसैलाई पनि यो कुरा थाहै थिएन बेचेन झा नै मुख्य नायकी हुन् भन्ने। यो पक्राउ परेपछि अब यहाँ धेरैको पोल खुल्ने भएपछि यो सरकारै ढल्यो। सरकार ढलेपछि फेरि नयाँ सरकार बन्यो। यही क्रममा चाहिँ गृहमन्त्रीले आज सोधिएको प्रश्न पनि छ, तपाईँले चाहिँ डिआइजी मनोज केसीको सरुवा किन गर्नुभयो भन्ने प्रश्नमा चाहिँ कर्मचारीको सरुवा हुन्छ यस नर्मल कुरा केही फरक पर्दैन भन्नुभएको छ काङ्ग्रेसका गृहमन्त्रीले। तर पनि यो सामाजिक सञ्जालमा संसारभरि दुनियाँभरि चाहिँ यो डिआइजी मनोज केसीलाई सरुवा गर्नु नै यो चाहिँ भुटानी शरणार्थीको फाइल लुकाउनु हो भन्ने पनि छ। सायद तपाईँको पनि होला, मेरो पनि हो, सबैको त्यही भनाइ छ। तर चलिरहेको ठाउँमा यसरी सरुवा गरिदिँदाखेरि कर्मचारीको के मनोबल हुन्छ? कहिले कर्मचारी सरुवा गरिदिने, कहिले काहीँ सुशीला कार्की हेर्नुहोस् प्रधान न्यायाधीश महाअभियोगको प्रस्ताव, महाअभियोगको प्रस्ताव ल्याइदिने यही काङ्ग्रेस यही शेरबा देउबाकै पालामा हो। फेरि यो आएको चाहिँ शेरबा देउबाले भनेका पनि छन् कुनै एउटा मिडियामा, हामीलाई पहिला ल्याउन मन लाग्यो ल्यायौँ, पछि त्यतिकै निकाल्यो फिर्ता लियो। आखिर देशकै ठुलो पार्टी एकजना प्रहरी प्रमुखसँग किन यसरी डरायो भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा सर्वत्र सरकारको आलोचना भएको छ भने विशेष गरी नेपाली काङ्ग्रेसका युवा नेताहरूको चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा ले केही समय अगाडि तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई सरुवा गर्दा प्रश्न उठाउँदै एक वर्ष पनि नपुग्दै कुन नियमावलीको आधारमा प्रहरी सरुवा गरियो भन्दै प्रश्न उठाएका थिए। रवि लामिछानेले सामान्य प्रहरीको सरुवा गर्दा प्रश्न उठाउने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यति बेला देशकै सबैभन्दा ठुलो काण्डको रूपमा हेरिएको भुटानी शरणार्थी काण्डको अनुसन्धानकर्तालाई नै सरुवा गर्दा अहिलेसम्म आफ्नो भनाई सार्वजनिक गरेका छैनन्।
भुटानी शरणार्थी काण्डको अनुसन्धान गरिरहेका प्रहरी प्रमुखलाई नै एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले यसरी सरुवा गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।